धेरै जस्तो जहिले पनि भिडभाड हुने ठाउँहरू चाहिँ नसन चाहिँ अहिले पनि दसैँको पूर्णियाको भोलिपल्ट पनि यत्तिकै भिड रहेछ। काठमाडौँ बस्ने बेलामा चाहिँ हामी एकदमै धेरै सपिङको लागि आउने ठाउँ यही हो, तर अहिले चाहिँ अब सिजन हुँदा चाहिँ म काठमाडौँ आएको बेलामा चाहिँ यहाँ आउने गर्छु, केही सामानहरू पनि लिने र घुम्ने हिसाबले आइरहेको हुन्छु। यो चाहिँ होलसेल पसल हो असमको सुरज मार्केट, जहाँ चाहिँ सबै प्रकारको सामानहरू पाइन्छ। यता चाहिँ स्पेसली तन्नाहरूको सिरप तन्नाहरूको त्यतिखेर नि मैले त कति नौ पऱ्यो यताबाट चाहिँ अब म बसन्तपुरतिर लाग्दैछ, अब चाहिँ म बसन्तपुरतिर लाँदैछु हजुरहरूलाई हेर्नु होला। यता त मन्दिरै मन्दिर चाहिँ भरिएको छ बसन्तपुर चाहिँ, एकदमै रमाइलो छ, धेरै व्यक्तिहरू यहाँ आनन्द लिनको लागि आउनुहुन्छ। बसन्तपुर चाहिँ बसन्तपुर हो, जहाँ चाहिँ मन्दिरै मन्दिर छ धेरै जस्तो। बसन्तपुरमा चाहिँ यस्तो राम्रो राम्रो मन्दिरहरू छ, यस्तो राम्रो राम्रो मन्दिरहरू छ बसन्तपुरमा चाहिँ। यहाँ चाहिँ परेवाहरू कति धेरै रहेछ, यहाँ चाहिँ सबैजनाले परेवालाई दाना राखिदिनुहुन्छ अनि परेवाहरू चाहिँ खानको लागि आउँछ। चाहिँ घुम्नको लागि एकदमै रमाइलो ठाउँ हो बसन्तपुर चाहिँ। यहाँ चाहिँ सबैजना आउनु भएर रेस्ट गर्ने आनन्द लिने ठाउँ हो, त्यही भएर यहाँ चाहिँ
पर्यटकहरू पनि आउनुहुन्छ। कति ठुलो भन्दै हुन्छ यहाँ माथि यो चाहिँ भूकम्पले तर्केको होला, निर्माण गर्न बाँकी नै रहेछ। यिनीहरू चाहिँ भूकम्पको बेला क्षति भएकोहरू हो, पुनर्निर्माण गर्दै हुनुहुँदो रहेछ। यता पनि निर्माण हुँदैछ सबै नयाँ र यो चाहिँ बसन्तपुर दरबार हो, यो चाहिँ बसन्तपुर दरबार हो, एकदमै राम्रो छ। मन्दिर रहेछ, मलाई पनि खासै धेरै कुरा थाहा छैन यहाँको कुन चाहिँ मन्दिर हो भन्ने कुरा थाहा नभएको हुनाले हजुरहरूलाई बुझाउन नि अलिक गाह्रो भयो। बसन्तपुर दरबार चाहिँ एकदमै राम्रो कलर गरेर अहिले चाहिँ एकदमै राम्रो बनाउनु भएको रहेछ। दरबार चाहिँ दरबारले चाहिँ ठुलो एरिया ओगटेको रहेछ। एउटा मन्दिर यहाँ चाहिँ पहिला नाइट मार्केट हुने गर्थ्यो, अहिले चाहिँ हुन्छ कि हुँदैन मलाई पनि थाहा भएन। नाइट मार्केटमा चाहिँ सबै सामानहरू सस्तोमा पाइन्थ्यो। धेरै जस्तो यहाँ चाहिँ यो टुरिस्टहरूको लागि सामान सेल हुने गर्दछ, यस्तो सामानहरू नेपाली नेपालमै बनेको सामानहरूको बजार हुन्छ यहाँ चाहिँ। सुविनेरहरूको सपहरू रहेछ धेरै जस्तो, यो चाहिँ सबै सुविनेर सामानहरू बढी बिक्री हुने सामान चाहिँ यहाँको यही नै हो। बसन्तपुरको स्पेसल सामान भनेको चाहिँ
यो चाहिँ भयो बसन्तपुर बजार हजुरहरूलाई मैले बसन्तपुर बजार र बसन्तपुरको दरबार देखाउने कोसिस गरेको छु तर मौसम आज राम्रो छैन पानी हल्का पानी परेको हुनाले त्यति धेरै क्लियर आउन सकेन भिडियो त्यही पनि हेरेर इन्जोय गर्नु होला